नमस्कार, म जीटीए कर्मचारी संगठन कालिम्पोङ जिल्ला प्रेसिडेंट अजय गुरुङ, म इरिगेशन डिपार्टमेन्टमा कार्यरत छु र आज यो प्रेस भेला यहाँ कसैको खण्डन गर्न आएको हैन। हामी यहाँ कर्मचारीको हित र अधिकारको निम्ति आज यहाँ तपाईहरुलाई जति पनि कालिम्पोङका कर्मचारीहरु छन् उहाँहरुलाई एउटा सचेत गराउनका निम्ति हामी यहाँ यो प्रेस भेला गरिरहेका छौं। त्यसैले म भन्न चाहन्छु कि आजको यो कर्मचारीहरु जति पनि छन् उहाँहरुले बुझ्नुपर्ने समय आएको छ र विगतका संगठनहरुले आजसम्म 19 वर्ष 20 वर्ष भइसकिसक्यो, हाम्रो न कुनै किसिमको हक र अधिकारको हाम्रो अहिलेसम्म पाएको छैनौ। त्यसैले अझै पनि यहाँनिर चालखेल हुँदैछ कति कुरोहरुमा र कर्मचारीहरु एकदमै सजग हुने समय आएको छ र हाम्रो यहाँ एउटा स्लोगन छ आफ्नो घर आफ्नै घर। त्यसैले गर्दाखेरि तपाईहरुलाई भन्छु आज यो जीटीए कर्मचारी संगठनले 4 महिनाको अन्तरालमा यो 688 जुन चाहिँ केस थियो त्यो हामीले फत्ते गर्यौं हैन। अझै कतिवटा हाम्रो डायनामिक्स केस देखि लिएर रिटायरमेन्टको जति पनि कामहरु छ यो हामीले फत्ते गर्न सक आटेको छौं। त्यसैले गर्दा म यही भन्न चाहन्छु कर्मचारीहरुलाई, तपाईहरु एकत्रित हुनुहोस्, हामीसँग मिल्नुहोस् र कसैको भड्काउमा नजानुहोस्। विगतको आन्दोलनमा हामीले बहुतै दुःख कष्ट सयौं हैन, त्यो दुःख कष्ट सहेर फेरि त्यही कुरा दोहोरिँदै छ, अहिले त्यही कुरा फेरि रिपिट हुँदैछ, त्यो तपाईहरुले बुझ्नुहोस् र आजको यो दिन एकदमै चुनौती नभएर सबैको नै यो चुनाव नभएर चुनौती हुन गइरहेको छ र यो चुनौतीमा हामी पार लाग्नु अति नै आवश्यक छ। कारण हामीले जुन चाहिँ अहिले जीटीए जो हाम्रा सदस्य चेयरमैन अनित थापाजी हुनुहुन्छ, विनय तामाङजी हुनुहुन्छ, उहाँहरूलाई हामीले सपोर्ट गर्नुपर्छ किनकि उहाँहरूकै छत्रछायामा हामीले यो जति पनि कार्यहरू हामीले 4 महिनाको अन्तरालभित्र गरेको छौँ उहाँहरूकै सपोर्टले गरेको। त्यसैले आजको दिनमा हामीले आफ्नो क्यान्डिडेटलाई जितायौँ भने भोलि पर्सि हामीले उहाँहरूलाई काम लगाउन सक्छौँ, उहाँहरूले हाम्रो काम सहजै गरिदिनुहुन्छ। त्यसैले म तपाईँहरूलाई रिक्वेस्ट गर्छु यसपालिको 17 चुनाव यो जुन चाहिँ छ त्यसमा चाहिँ तपाईँहरूले हाम्रै क्यान्डिडेटलाई तपाईँहरूले भोट हाल्नुहोस्। यो त दुधको दुध पानीको पानी भइरहेको छ, तपाईँहरूले देखिरहनु भएको छ अहिलेको स्थिति। त्यसले गर्दा म तपाईँहरूलाई हात जोडेर भन्छु यो अन्तिम मौका हो हाम्रो, यो अन्तिम मौका हो, यो हामीले गुमाउनु हुँदैन। यो पालि पनि हामी गुमायौँ भने भोलि पर्सि हामी कहाँ जान्छ, अन्धकारमा हामी त्यसै त परिरहेको छौँ, हामीलाई अन्धकारमा डोराइरहेको छ र यो अन्धकारबाट बाहिर निक्लिने हामी चेष्टा गरौँ। अब तपाईँ हामी एउटै हो भुक्तभोगी, एउटै हो, म पनि एउटा साधारण कर्मचारी, यहाँ बस्ने सबै साधारण कर्मचारी हो। तर अब पहिला विगतका कर्मचारीहरू कति मरे, उनीहरूको अहिलेसम्म डायनामिक्स केसको कुनै काम भएको छैन, यत्रो संगठनले गर्यो, पहिला पनि संगठन गऱ्यौँ, है उहाँहरूले के गरिदिनु भयो त्यो हामी जान्दैनौँ। रिटायरमेन्ट हुन्छ के, 3 लाख रुपियाँ नै लिएर जाने तपाईँहरू अझै पनि भन्नुहोस् त ल। अहिले जीटीए कर्मचारीले यो सबै कुरोको हामीले निर्कोल गरेर हामीले माथि कलकत्तासम्म पुर्याइसकेको छौँ र यो आफ्टर इलेक्सन फेरि हामी एक टोली कलकत्ता गएर यो कुरोलाई एउटा फुल एन्ड फाइनल गरेर हामी आउने विचार गरेको छौँ। त्यसैले गर्दाखेरि तपाईँहरूलाई रिक्वेस्ट गर्छु योपालिको मौका नचुकाउनुहोस्, भन्नेले के भन्छ नसुन्नुहोस्, त्यो उनीहरूको लैलै उयसमा नजानुहोस्, नडराउनुहोस्, डराउने काम पनि छैन। यत्रो 19 वर्ष हामी डराएर आयौँ त कर्मचारीहरू, खै उनीहरूले के गरे त, विगतका नेताहरूले हामीलाई कस्तो खालको शङ्का दृष्टिले हेर्थ्यो, हामीले त्यत्रो खुन पसिना बगायौँ, कर्मचारीहरूले पनि रात दिन आन्दोलन गऱ्यौँ, होमियौँ, हामी पनि के पायौँ हामीले भन्नुहोस् त ल। 3472 हाम्रो खै, त्यत्रो हामीले भोक हडताल गरेर हामीले निकालेको 3472 भ्याकेन्सी खै अहिलेसम्म कहाँ गयो त्यो भ्याकेन्सी, तपाईँहरू आफै भन्नुहोस्। कर्मचारीहरू अहिले बुझ्नुहोस् तपाईँहरूले, कालोलाई सेतो सेतोलाई कालो भन्ने समय गयो, अब विरोध गर्नुहोस् तपाईँहरूले, विरोध गर्नुपर्छ, अब यो जति पनि यो गरिरहेको छ यसको विरोध गर्नुपर्छ। कति दिन तपाईँहरू झुकेर बस्नुहुन्छ भन्नुहोस् त ल, तपाईँहरूको आफ्नो स्वाभिमान आफ्नो अस्तित्व छैन भन्नुहोस् त ल।
यसरी हामी कति दिन ढाँटिनौँ, 19-20 वर्ष भइसकिसक्यो र पनि हाम्रो कुनै न्याय हामीले पाएको छैन। त्यसैले आज भन्छु म, योपालि तपाईँले क्षेत्रीय दललाई नै सपोर्ट गर्नुपर्छ, कसैको लै लैमा नआउनुहोस्। क्षेत्रीय दलले नै हामीलाई पार लगाउँछ। तपाईँले मेरो के भन्नुहुन्छ, तर उहाँहरूको कुनै प्रमाणै छैन, प्रमाणै छैन। होइन, हामीलाई त्यसै लटाइरहेको छ यहाँ कर्मचारीहरूलाई। उहाँहरूले आफ्नो मतलबको लागि सङ्गठन चलाइरहेको छ, कुनै कर्मचारीको भलोको लागि चाहिँ गरेको छैन। त्यसैले भनेको मैले यो कुरो चाहिँ, हामी र पनि अब पहिलाको जुन चाहिँ विगतको आन्दोलनहरूमा हाम्रो कर्मचारीहरूलाई दबाएर, होइन, एउटा लिडरको उसमा दबाएर राखेको थियो, त्यही चाहिँ अहिलेसम्म त्यही प्रथा चलिरहेको छ। र यो प्रथाबाट चाहिँ माथि उठ्नु चाहिँ काम हो कर्मचारीको। अब लिडरहरू त त्यस्तो भइहाल्यो, हामीलाई केही भन्नु केही छैन, तर कर्मचारीहरूले त बुझ्नुपर्छ नि त। कति दिन आफू डराएर बस्ने, कति दिन चाहिँ यो कुरोहरूबाट वञ्चित रहने, भन्नुहोस् त लो। यही कुरो चाहिँ म कर्मचारीहरूलाई भन्न खोजेको, त्यति हो मेरो भनाइ चाहिँ।